मेरो नाम प्रियांशु अनि वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ म बिहान उठेर गाडी धुँदाको होइन, गाडी धुँ सबसे पहिला त। अनि त्यसपछि दादाहरू चाहिँ अहिले मामा घर गएछ, बेलुका आइसिन्छ, दिउँसोमा आइपुग्छिन्छ होला। चाँडै आइपुग्छैन भने फिल्म हेर्न जानुपर्छ हामी। बेहुली फ्रम मेगौली हेर्नु कुरा भएको छ होइन हिजो चाहिँ। अनि सबसे बेला बुझ्नु पऱ्यो कुन फिल्म ल्याएछ, कति बजेको सो छ भनेर एकछिन हेर्न जाने है त। अहिले त सबसे बेला गाडी जाउँ। एकछिन सुतिर चाहिँ निदाई भएछु। कति बजीको 12 सवा 12 भयो सायद। अनि अब अहिलेलाई गर्न काम केही छैन, फिल्म हेर्न जाने भने पनि अब कुन फिल्म लागेको छ 6:भन्दा 5 छ होइन हेर्ने भनेको। अब बेहुली फ्रम मेगौली हेर्ने भनेको त्यो लागेको छैन लालबन्दीमा चाहिँ। अब हरियनमा बुझ्नु बाँकी छ, हरियनमा लागेको छ कि छैन भनेर। त्यो अब कुरा गर्छु म हरियनमा बुझ्नलाई, त्यसपछि हामी हेर्न जान्छौँ। आज फेरि एडिटिङ काम चालु होइन, एकदम अल्छिलाग्दो काम हो यो एडिटिङको काम भनेको होइन। तर त्यो रमाइलो पनि छ। मस्त एसी चलाएर बसेको छु एडिटिङ गर्न। एडिटिङ गरौँ अब। अब यहाँ विशेषलाई भेट्न आएको होइन। उसको अब यहाँ हरियन नै हो घर पनि, त्यही भएर भेट्न आएको छौँ। घर चाहिँ ट्याक्कै थाहा भएन, अनि बाटोमा आएर बसिरहेको छौँ। दिन आउँछ अरे अब त्यो बस्छु म एकदिन बाटोमै, कतिखेर आउँछ। पिपलको बोट भन्नुभएको थियो। हेलो भेट्यो यो होइन, यस्तो हालतमा भेट्यो बाटोमा। मागिरहेको थियो भिख कचौरा लिएर है। अनि के छ तेरो हालखबर? भइहाल्छ। कस्तो चलिरहेको छ? कुन कलेज रे त? जेभियर्स। कस्तो चलिरहेको छ? बिहाल चलिरहेछ। होमवर्क कतिको छ नि? होमवर्क छ गरेको छैन? हाम्रो पनि त्यही हो। कहाँ गर्छु? 9 दिन बिताएको। जाऊ 9 दिन? कहिलेदेखि कलेज? 2 गतेबाट। ए ल बधाई छ। तिम्रो 1 महिना होला। ए मस्त 1 महिना। बिचमा घर आइपुग्यो होइन, सबैसँग बिसीसँग भेटेर घर आइयो। अनि अब अहिले केही काम छैन, बसिरहेको घुमेर है। सानो यहाँ सानो पिङ खेल्ने हो ल, सानोलाई पिङ खेलाइदिउँ है। जल चाहिँ हामी अब छतमा छौँ अरू दादा होइन। दाइ के को लाइट? ए दादा उहाँको लाइट हो त्यो। उहाँ त्यो ग्राउन्डमा आज त्यो छ नि प्रोग्राम, मेला चलिरहेछ नि। ग्राउन्ड यता हो भाइ, त्यही यता हो नि त। लाइट पनि हेर्छु नि त्यहीँबाट आइरहेछ। उताबाट आइरहेछ लाइट। अनि यताबाट गएर यहाँ भित्र छैन त अनि यता हो नि ग्राउन्ड। जोस् मुन त्यो भयो होइन। माथि है एडिटिङ है। अब चाहिँ सिद्धिन लायो भनेर थिएँ, तर यहाँनिर टक्क खै कहाँ गयो फेरि माउस। यहाँ त बिचतिर 1-2टा डाइलगहरू छुटेको छ ट्याक्कै यतै यही सिनमा हो छुटेको चाहिँ होइन। 2टा डाइलग छुट्या, 2टा डाइलग फेरि सुट गर्नु छ, भोइस ओभर गर्नु छ, सबै गर्नु छ। त्यसपछि मात्रै हाम्रो मुभी कम्प्लिट हुन्छ। तपाईँलाई अब चाहिँ सुत्न लाग्यो होइन, बत्ती पऱ्यो। अहिले चाहिँ 9 बज्यो होइन। अब सुत्न लाग्यो, सुत्नु अब। अनि भोलि फिल्म हेर्न जाने, भोलि खानासाना खाएर फिल्म हेर्न गइन्छ होला। अब आज रातिको सो मात्रै थियो 9 बजेको, अनि धेरै राति हुन्छ भनेर अनि भोलि जाने फिक्स भयो। भोलि खानासाना खाएर अनि फिल्म हेर्न जानुपर्छ। र त अब आजको भिडियोको लागि यति नै। अब हाम्रो भेट हुन्छ अर्को भिडियोमा। तबसम्मलाई सी यू, टेक केयर अनि
बाई बाई। अनि जसले लास्टसम्म हेर्नुभयो लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानललाई अरूसँग सेयर गर्नुहोस् होइन, सब्सक्राइब गरिदिनु भन्नुहोस्। मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् है त ल, बाई।